सामान आइपुग्यो अब चाहिँ अनबक्सिङ गर्दै छु अनबक्सिङ सन्चो लेप्चा यहाँ छ अलि किधर से काटे किधर से ना काटे The dummy racer box says so beautiful racer box says so very beautiful एकदमै सुन्दर लाग्यो प्याकेजिङ पनि दामी सामान पनि दामी नै छ होला वाओ ओ सोचेको भन्दा त दामी रहेछ त जस्तो लाग्यो त यति यस्तो रहेछ नि त व्हाट So beautiful. Dami lagyo. So beautiful. Looks pani dami resa. Black color kuma. Oh. Looks so beautiful. स्लिङ गर्दा हुने रहेछ नि त